परमेश्वरलाई धन्यवाद होस् र यतिखेर आजको आराधना सेवामा उपस्थित हुनुभएका सबै हाम्रो परिवारका व्यक्तिहरू र मलाई फेसबुक लाइभबाट हेरिरहनु हुने इमानुएल कृपा मण्डलीका शाखा मण्डली झुन्डहरू र सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको उच्च नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र आज हामी परमेश्वरको वचन हामी सुन्नेछौँ, हेर्नेछौँ र मनन गर्नेछौँ र मसँग तपाईँले निकाल्नुहोस्। आजको परमेश्वरको वचन छ एफिसीको पुस्तक पत्रबाट एफिसी 6 अध्यायको 10 पददेखि लिएर हामी 24 पदसम्म अन्तिमसम्म हामी पाठ गर्नेछौँ। एफिसीको पुस्तक 6 अध्याय 10 पददेखि लिएर 24 पदसम्म म पाठ गर्नेछु। परमेश्वरको हात हतियार अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कमर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयताका साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नु पर्ने हो त्यसरी म साहससँग बोल्न सकौँ। म कस्तो छु र के गरिरहेछु ती तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासी सेवक तुखिकसले सबै कुरा तिमीहरूलाई बताउनेछन्। हाम्रो हालचाल कस्तो छ तिमीहरूलाई थाहा होस् र तिमीहरूका हृदयलाई प्रोत्साहन मिलोस् भन्ने विचारले मैले तिनलाई तिमीहरू कहाँ पठाएको छु। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वास सहितको प्रेम, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। आमेन। हम चाहिँ प्रार्थना गर्नेछौँ। सारा सृष्टि, सारा ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट, आज हामी तपाईँको चरणमा आइकन आजको आराधना सेवा जो यो लकडाउन अवधिमा हामीले घरमा गरिरहेका छौँ, परमेश्वर तपाईँको नाउँको जय होस्। यतिखेर तपाईँको वचन एफिसीको पत्र 6 अध्यायको 10 देखि 24 पदसम्म हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामीसँग बोल्नुहोस् र आज हामीलाई यो वचनद्वारा हामी सबैलाई हेर्ने सुन्ने उपस्थित हुने सबैलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा। आमेन। परमेश्वरलाई धन्यवाद होस् र यो एफिससको मण्डलीलाई प्रेरित पावलले एफिससको मण्डलीलाई ईस्वीसम्म 60 र 61 को बीचमा रोमको झ्यालखानबाट एफिससमा रहेको मण्डलीलाई चाहिँ उनले यो पत्र लेख्नु भएको हो। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि त्यतिखेर पावलले एफिससको मण्डलीलाई स्थापना गर्नुभयो र त्यो मण्डली चाहिँ पावलले हामीले हेऱ्यौँ भने प्रेरित 20 अध्यायको 29 देखि लिएर 30 पद हामीले हेऱ्यौँ। 20 को 29 र 30 मा हेऱ्यौँ भने पावलले एफिससको मण्डलीबाट विदाई भएर रोमको यात्रामा जाँदाखेरि चाहिँ त्यतिखेर उहाँले भन्नुभएको थियो, म गएपछि चाहिँ बुवासाहरू आउनेछन् र तिमीहरू होसियार बस भनेर भन्नुभएको थियो। अनि त्यही एफिससमा रहेको मण्डलीलाई फेरि पनि पावलले रोमको झ्यालखानबाट यो पत्र लेख्नु भएको छ। यहाँ हामीले यो खण्डमा हेऱ्यौँ भने पाउँदछौँ कि परमेश्वरको हात हतियार, सारा हात हतियार धारण गरेर हामी बलवान हुने र खराब दिनको सामना गर्नको निम्ति हामी हमेशा चाहिँ
तत्पर अवस्थामा रहनको निम्ति पावलले एफिससको मण्डलीलाई लेख्नु भएको। अनि आज पनि परमेश्वरको वचन ले तपाईँ र मलाई यही कुरा बताइरहेको छ। अनि आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ परमेश्वरको हात हतियार किन धारण गर्न पर्दछ, अनि परमेश्वरको हात हतियारहरू के हुन् र यो किन धारण गर्न पर्दछ र हाम्रो लडाइँ चाहिँ कोसँग हो भन्ने कुरा चाहिँ हामी विश्वासीले एकदमसँगले राम्रोसँगले बुझ्न पर्दछ। पहिला कुरा चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पहिला कुरा चाहिँ लडाइँ गर्न, आत्मिकी लडाइँ युद्ध गर्नभन्दा अगाडि हामीले याद गर्नुपर्ने चाहिँ हाम्रो शत्रुको पहिचान चाहिँ हामीले एकदम राम्ररी गर्नुपर्ने हुन्छ। हाम्रो शत्रु चाहिँ हरेक विश्वासीहरूको शत्रु चाहिँ शैतान हो। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि यहाँ हामीले हेऱ्यौँ भने किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। हाम्रो शत्रु चाहिँ, हाम्रो लडाइँ चाहिँ सिधा सिधी चाहिँ शैतानसँग, हाम्रो शत्रु शैतान भएको हुनाले शैतानसँगको लडाइँमा अनि हामी सदैव विजय हुन पर्छ। अनि हाम्रो लडाइँ चाहिँ दृश्य देखिने कुराहरूमा होइन, अदृश्य शक्तिको विरुद्धमा हो भन्ने कुरा यहाँनिर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि हाम्रो लडाइँ भनेको चाहिँ मानिसहरूसँग होइन, अनि हाम्रो लडाइँ भनेको चाहिँ अक्रिस्चियनसँग होइन, हाम्रो लडाइँ भनेको चाहिँ मानिसको हृदयमा बास गर्न, कब्जा गर्ने शत्रुसँग, शैतानसँगको हाम्रो लडाइँ हो। हाम्रो लडाइँ भनेको अक्रिस्चियनसँग होइन, तर ख्रिस्ट येशूको विरुद्धमा चाहिँ उभिने सम्पूर्ण शक्तिहरूको विरुद्धमा, शैतानका शक्तिहरूको विरुद्धमा हो। हाम्रो सङ्घर्ष र हाम्रो लडाइँ भनेको चाहिँ पापी मानिसहरूसँग होइन, तर पाप गर्न लगाउने शैतानसँग हो। अनि यो चाहिँ तपाईँ र मैले राम्ररी बुझ्न पर्दछ कि हाम्रो लडाइँ कुनै मानिससँग होइन, हाम्रो लडाइँ कुनै व्यक्तिसँग, कुनै देखिने दृश्य कुराहरूसँग होइन। अनि यहाँनिर हामीले अदृश्य शक्तिसँग, जो चाहिँ शैतान, जो परमेश्वरको योजनालाई र परमेश्वरको मण्डली दुलहीलाई जहिले पनि चाहिँ परमेश्वरको योजनालाई भताभुङ्ग बनाउने, परमेश्वरको मण्डलीलाई चाहिँ तितर बितर बनाउन खोज्ने र परमेश्वरको जनहरूलाई चाहिँ विश्वासबाट पतित गराउन खोज्ने शैतानसँगको हाम्रो लडाइँ हो। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि हाम्रो शत्रु चाहिँ ख्रिस्ट येशूको र ख्रिस्ट येशूमा विश्वास गर्ने क्रिस्चियनको शत्रु चाहिँ साझा हो। अनि त्यो साझा शत्रु चाहिँ शैतान हो। हाम्रो लडाइँ यी दिनहरूमा, हाम्रो लडाइँ चाहिँ शैतानसँगको लडाइँ भएको हुनाले तपाईँ र मैले चाहिँ त्यो लडाइँ जित्नको निम्ति तपाईँ र म चाहिँ बलियो हुनुपर्छ। अनि तपाईँ र म चाहिँ सामर्थ्यवान हुनुपर्छ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हरेक आत्मिकी हात हतियारले चाहिँ लेस हुनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले यहाँनिर हामीलाई बताउँदछ। अनि यहाँनिर त्यतिखेर पावलले जतिखेर यो पत्र लेख्नुभयो, उहाँले चाहिँ एउटा रोमी सिपाहीको कल्पना गरेर, होइन, रोमी सिपाहीहरू चाहिँ ले चाहिँ एउटा तम्तया त्यतिखेरको एकदमै प्रसिद्ध चाहिँ सेनाको रूपमा रोमी सेना, रोमको रोमी सेना चाहिँ भएको हुनाले त्यो सेनाको सिपाहीले कस्तो हुन्छ अनि त्यो त्यसलाई चाहिँ कल्पना गरेर चाहिँ त्यो कुरालाई देखेर चाहिँ यहाँ आत्मिक रूपमा चाहिँ उहाँले त्यो कुराहरू त्यसलाई हेरेर यहाँनिर हामीलाई सारा आत्मिक हात हतियारहरू धारण गर भनेर परमेश्वरको वचनले यहाँनिर भन्नुभएको छ। अनि यहाँनिर चाहिँ हामीले याद गर्नुपर्ने हाम्रो शत्रु चाहिँ को पहिचान, होइन, शत्रु चाहिँ शैतानसँग जो अदृश्य छ। हाम्रो लडाइँ मानिसहरूसँग होइन, हाम्रो लडाइँ पापी मानिससँग पनि होइन, तर मानिसलाई पाप गर्न लगाउने दुष्ट शैतानसँगको हो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू चाहिँ, बुझ्न पर्ने कुराहरू चाहिँ, अनि त्यसकारण ती अदृश्य शक्ति
जो शक्तिशाली छ, त्यो शक्तिशाली चाहिँ शैतानसँगको लडाइँमा विजय हासिल गर्नको निम्ति चाहिँ हरेक विश्वासीहरूले परमेश्वरले दिनुभएको हात हतियार चाहिँ हामीले धारण गर्न पर्ने रहेछ भन्ने कुरा यहाँनिर परमेश्वर वचनले हामीलाई भन्दछ। अनि यहाँनिर हात हतियार के रहेछ त भन्दाखेरि 14 मा हामीले हेऱ्यौँ भने पाउँदछौँ, यसकारण आफ्ना कम्मर सत्यले कसेर, पहिलो कुरो चाहिँ हैन, कम्मर चाहिँ सत्यले कसेर अर्थात् सत्यताको पेटी लगाउनु पर्यो। त्यतिखेर रोमी सिपाहीहरूले चाहिँ त्यो बेल्ट पेटी बीचमा लगाउँथ्यो, अनि त्यो पेटी चाहिँ कम्मर कसेर चाहिँ लगाएको भएको हुनाले चाहिँ उसका युनिफर्म हैन, सेनाको युनिफर्मलाई चाहिँ त्यसले चाहिँ कस्ने काम र त्यसले चाहिँ स्फूर्ति गर्ने काम, त्यसले चाहिँ तलको र माथिको लुगाहरूलाई, त्यो ड्रेसलाई, युनिफर्मलाई चाहिँ समात्ने काम, एउटा बलियो बनाउने काम गर्थ्यो। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भने हाम्रो जीवनमा सत्यता भनेको चाहिँ सत्य कुरा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि सत्यताको कम्मर पेटी हामीले लगायौँ भने कहिले पनि हामी लाज अनि शर्ममा पर्दैनौँ। सत्यले सधैँभरि हामीलाई विजयतर्फ लान्छ। सत्यले सधैँभरि हामीलाई आत्मिक रूपले बलियो बनाएको हुन्छ। अनि सत्यले सधैँभरि तपाईँ र मलाई चाहिँ स्वतन्त्रता दिएको हुन्छ। त्यसकारण पहिलो कुरो चाहिँ सत्य, कम्मर चाहिँ सत्यताको पेटी लगाउने कुराहरू, हाम्रो बिचमा कुनै प्रकारका झुटका कुराहरू, हाम्रो बिचमा कुनै प्रकारका चाहिँ ढाँट छलका कुराहरू होइन, तर जसरी येशू ख्रीष्ट सत्य हुनुहुन्छ त्यसरी नै सत्यताको पेटी लगाउने कुरा पहिलो कुरा। दोस्रो कुरो चाहिँ धार्मिकताको छाती पाता लगाएर खडा हो भनेर यहाँ वचनमा भनिन्छ। धार्मिकताको छाती पाता भनेको चाहिँ के हो भन्दाखेरि धार्मिक येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने कुरा, धार्मिक येशूलाई विश्वास गरेर धार्मिक येशूले दिनुभएको वचनलाई पालन गर्ने, नम्रतामा रहेर धार्मिक येशूप्रतिको भक्तिभाव र उहाँको विश्वासमा रहने कुरा नै धार्मिकता कुरा। अनि यो धार्मिकताको छातीपाता जब हामी लगाउँदछौँ भनेदेखि हाम्रो हृदय चाहिँ सुरक्षित हुन्छ। हितोपदेश 4:23 मा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ कि सबै कुराहरू भन्दा पहिला तिमीहरूले आफ्नो हृदयलाई सुरक्षित गर, किनकि त्यो चाहिँ जीवनको मूल हो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि धार्मिकताको छाती पाता लगायौँ भने दुष्टले हैन, दुष्टको सारा प्रहारहरू चाहिँ हामीले यो छातीमा चाहिँ छेक्न सक्दछौँ। धार्मिकताको पाता लगाउने कुराहरू, खडा हुने कुराहरू। र तेस्रो कुरा हामीले हेऱ्यौँ भने खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो हैन। सुसमाचारको जुत्ता हामीले याद गर्यौँ भने पाउँदछौँ कि हामी जुत्ता बेगर चाहिँ हामी एकछिन पनि खाली खुट्टा बाटोमा, रोडमा हामी हिँड्न सक्दैनौँ। कुनै पनि सेना जुत्ता छैन भनेदेखि त्यो अघि बढ्न सक्दैन, त्यसले लडाइँ लड्न सक्दैन, त्यसले लडाइँ हासिल गर्न सक्दैन। जुत्ता भनेको कुरा, हाम्रो खुट्टामा लगाउने जुत्ता भनेको कुरा चाहिँ तपाईँ र मलाई अघि बढ्न, तपाईँ र मलाई चाहिँ अगाडि आफ्नो गन्तव्यतर्फ लानको निम्ति अनि जुत्ताले चाहिँ जहिले पनि खुट्टालाई सुरक्षित बनाउने, अघि बढ्न लगाउने काम हुन्छ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ सुसमाचारको जुत्ता अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मारिनुभयो, यस धरतीमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय हुनुभयो। अनि त्यही विजयका प्रभु येशू ख्रीष्ट विजयको सुसमाचार लिएर तपाईँ र म चाहिँ सारा मानिसहरूको बिचमा जाने, किनकि सुसमाचारले नै शैतानको कब्जाबाट मानिसलाई मुक्त गर्ने काम चाहिँ सुसमाचार नै हो। त्यसकारण तपाईँ र मैले शैतानले कब्जा गरिरहेको, शैतानको कैदमा परिरहेका रोग, भोग, शोक, पाप र अधर्म र नर्कको भागीदार भएको व्यक्तिलाई त्यो कैदबाट छुटकारा दिलाउने काम चाहिँ सुसमाचार नै हो। त्यसकारण सुसमाचारको जुत्ता लगाएर हामी तयार भएर अघि बढ्न पर्दछ, परमेश्वरको वचनले हामीलाई यहाँ भन्दछ। अनि हामी यहाँ हेऱ्यौँ भनेदेखि पाउँदछौँ त्यस पछाडि विश्वासको ढाल उठाऊ हैन। चौथो कुरा चाहिँ विश्वासको ढाल उठाऊ भन्ने चाहिँ त्यतिखेर रोमी सेनाले चाहिँ ढाल, अहिले पनि हामी नेपाल प्रहरी देख्दछौँ हैन। नेपाल प्रहरीले चाहिँ आन्दोलनमा बेलामा चाहिँ त्यो छेकबार ढाल बोकेको हुन्छ। त्यतिखेर रोमी
सेनाले चाहिँ त्यो ढाल चाहिँ शत्रुको प्रहारहरूबाट रोक्नको निम्ति त्यो ढाल चाहिँ हमेसा उनले बोक्थ्यो। अनि त्यसले चाहिँ सबै अग्नि बाणहरू, सबै किसिमको प्रहारहरू, तरबारको, भालाको, अग्नि बाणहरू, विभिन्न प्रकारको हात हतियार जो शत्रुले प्रहार गरेको कुरालाई उसले छेक्न सक्थ्यो। अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ विश्वासको ढाल उठाऊ। हामी विश्वासीहरूले जबसम्म विश्वास येशूमा गरेको विश्वासको ढाल उठाउँदैनौँ भने तबसम्म चाहिँ शैतानको हरेक अग्नि बाणहरूमाथि हामीले विजय प्राप्त गर्न सक्दैनौँ। शैतान चलाक छ, हमेसा उसले हाम्रो जीवनमा, आत्मिकी जीवनमा अग्नि बाणहरू फालिरहेको हुन्छ होइन। साना साना बाणहरू फालिरहेको हुन्छ, अग्नि बाणहरू होइन। अमेलका कुराहरू, शङ्काका कुराहरू, उपशङ्काका कुराहरू, विभिन्न प्रकारका चाहिँ पीडाका कुराहरू। अहिले तपाईँले हेर्नुभयो भनेदेखि कोरोना भाइरस कोभिड-19 छ होइन, यस्ता कुराहरू आइरहन्छ। त्योभन्दा अगाडि भूकम्पको कुराहरू आयो होइन, त्योभन्दा अगाडि चाहिँ नि बाढीका कुराहरू आयो। तपाईँले हेरिरहनु भएको छ, अहिले पनि त्यस्तो कुराहरू आयो। शैतान हमेसा चाहिँ विश्वासीहरूलाई चाहिँ बस्न दिँदैन। उसले जहिले पनि कब्जा गर्ने, जहिले पनि उसले चाहिँ परमेश्वरको योजना विफल तुल्याउने शैतान हो। परमेश्वरको योजना सफल बनाउने, परमेश्वरको राज्य विस्तार गर्ने चाहिँ विश्वासी हो। त्यसकारण परमेश्वरको राज्य विस्तार रोक्नको निम्ति शैतान हमेसा चाहिँ एकदम तम तयार बसेको हुन्छ। बरु हामी विश्वासीहरू सुत्छौँ, हामी चाहिँ प्रार्थना गर्दैनौँ, वचन पढ्दैनौँ, पश्चाताप गर्दैनौँ, पापमय जीवनबाट हामीले त्यसबाट उम्केर प्रभुमा विश्वास गरेका छौँ, त्यो विश्वासमा स्थिर रहँदैनौँ। तर शैतान चाहिँ जहिले पनि चलाक छ। ऊ हमेसा हर पल, हर क्षण, हर घडी तपाईँ र मेरो आत्मिकी जीवनलाई चाहिँ तहस नहस बनाउनको निम्ति उसले अग्नि बाणहरू छोडिरहेको हुन्छ। त्यस कुराबाट बच्नको निम्ति विश्वासको ढाल उठाउनु पर्छ। येशूमा भएको विश्वास होइन, विश्वासले नै तपाईँ र मलाई विजयतर्फ डोर्याउँछ। विश्वासले नै तपाईँ र मलाई चाहिँ परमेश्वरलाई विश्वासद्वारा रिझाउन सक्छौँ। विश्वासद्वारा नै तपाईँ र मैले उद्धार मुक्ति पाएका छौँ। अनि विश्वासद्वारा नै तपाईँ र मैले चाहिँ आशिषको सहभागी हामी हुन सक्दछौँ। अनि यहाँनिर विश्वासको ढाल उठाओ भनेर भन्दछ होइन। र यहाँनिर हामीले त्यस पछाडि पाँचौँ कुरामा मुक्तिको टोप लगाओ होइन। हरेक विश्वासीले बुझ्नु पर्दछ कि मुक्तिको निश्चयता हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा मैले विश्वास गरेँ, मेरो सारा पाप र अधर्मबाट उहाँले उद्धार मुक्ति दिनुभएको छ भन्ने कुराको निश्चयता, मुक्तिको टोप जब हामी लगाउँछौँ भनेदेखि होइन। यहाँ टोपी लगाउँथ्यो रोमी सेनाले, अनि त्यो टोपी लगाउँदाखेरि टाउकोमा आउने प्रहारहरू सबै त्यसले रोक्थ्यो। अहिले आधुनिक सेनाले पनि हेलमेट लगाउँछ होइन। अहिले प्रहरीहरू पनि आन्दोलनमा जाँदा हेलमेट लगाउँछ। त्यो हेलमेटले चाहिँ टाउकोलाई सुरक्षा गर्ने कुराहरू होइन। हाम्रा मुक्तिको टोप लगाओ भनेको चाहिँ मुक्तिको निश्चयतामा रहनुपर्छ र विभिन्न प्रकारका शङ्का र उपशङ्काहरूलाई होइन। हामी स्वर्ग जान्छौँ होइन। मैले उद्धार मुक्ति पाएको छु, पाप र पुराना कुराहरू, सम्पूर्ण पापका कुराहरूबाट छुटकारा पाएको छु र मैले मुक्ति पाएको छु भन्ने कुराको निश्चयता हरेक विश्वासीले त्यो निश्चयतामा रहनुपर्छ कि मेरो मृत्यु पश्चात वा म जीवित छँदा नै यसो बादलमा आउनुभयो भने उहाँले मलाई स्वर्गमा लानुहुन्छ र स्वर्गको भागीदार म भएको छु भन्ने कुराको निश्चयता हरेक विश्वासी को जीवनमा हुनु। त्यसकारण यहाँ हामीले मुक्तिको टोप लगाऊ होइन। टोपीदेखि लिएर, छातीपातादेखि लिएर, पेटीदेखि लिएर तपाईँले यहाँ हेर्नुभयो भने ढाल अनि जुत्ता, सुसमाज मिलापको जुत्ता यहाँनिर हामीले हेरेका छौँ। यी सबै कुरा चाहिँ तपाईँ र मेरो आत्मिकी लडाइँमा जाँदा त्यो सुरक्षाको निम्ति हो। यो सबै कुराहरू चाहिँ एउटा आत्मिकी सेनाको निम्ति, यो आत्मिकी युनिफर्म, हात हतियारहरू धारण गर्ने कुराहरू। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ। छैटौँ कुरामा पवित्र आत्माको तरबारले हो, जो चाहिँ परमेश्वरको वचन हो। तरबारले चाहिँ जहिले पनि शैतानलाई चाहिँ नि शैतानलाई आक्रमण गर्ने कुराहरू होइन। हामी चाहिँ डिफेन्सिभ मात्रै होइन, हामी आफ्नो सुरक्षा मात्रै गर्ने होइन, तर मानिसहरूलाई चाहिँ परमेश्वरको वचनद्वारा मानिसहरूलाई चाहिँ शैतानको कैदबाट होइन, दुष्ट शैतानको चाहिँ
कैदबाट चाहिँ मानिसहरूलाई स्वतन्त्रता दिनको निम्ति चाहिँ हामीले हमेसा परमेश्वरको वचन प्रयोग गर्नु पर्दछ। अनि यहाँनिर भन्दछ पवित्र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो। अनि यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन पर्दछ। अनि परमेश्वरको वचनले नै तपाईँ र मलाई चाहिँ हमेसा शैतानबाट चाहिँ विजय उहाँले दिनु। परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनको प्रयोगद्वारा हामीले नासरतको यीशुको नाउँमा यो शैतान दूर जा भन्यो भने एक सेकेन्ड पनि त्यो रहन सक्दैन। किन जब हामी विश्वास साथ नासरतको यीशुको नाउँमा हामी शैतानलाई परमेश्वरको वचनद्वारा खण्डन गर्दछौँ भने परमेश्वरको वचनले नै दुष्टका सारा कुराहरूमाथि चाहिँ सफल तुल्याउँदछ। अनि दुष्टका सारा कुराहरू परमेश्वरको वचनको उपस्थितिमा एक मिनट पनि रहन सक्दैन। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै विश्वासीहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर हाम्रो परमेश्वरले दिनुभएको हात हतियारको धारण गर्ने कुरा। जहिले पनि एउटा सेना, एउटा देशको रक्षक जहिले पनि तयारी हुन्छ। तपाईँले सेना देख्नुभयो भने होइन, जहिले पनि हमेसा चौकन्ना रहन्छ, सतर्क रहन्छ। र जुन दिन ऊ सतर्क रहँदैन त्यो दिन शत्रुले आक्रमण गर्छ। हाम्रो जीवन पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु शैतान कुन बेला आउँछ भन्ने कुरा तिमीहरू जान्दैनौ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने हाम्रो लडाई शैतानसँगको हो। हाम्रो लडाई चाहिँ झुटा शिक्षाको यहाँ हामीले हेऱ्यौँ भने यहाँनिर पाउँदछौँ होइन। दुष्टै आत्मिक सेनाहरू भनेको चाहिँ झुटा शिक्षाका व्यक्तिहरू होइन, जो यस धरतीमा हाम्रै स्वरूपमा आएको हुन्छ। हाम्रो विश्वासलाई खलल बनाउने कुराहरू होइन, हाम्रो विश्वासबाट पतित बनाउने कुराहरू थुप्रै कुराहरू छन्। अनि तिनीहरूबाट चाहिँ सुरक्षा प्राप्त गर्न, तिनीहरूमाथि विजय प्राप्त गर्नको निम्ति चाहिँ यी आत्मिक हात हतियार हामीले धारण गर्न पर्दछ। त्यसकारण किन यो आत्मिक हात हतियार धारण गर्न पर्दछ भनेदेखि प्रभु येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि उहाँको दुलही, हामी मण्डली उहाँको, हामी विश्वासी उहाँको दुलही हौँ र हामी दुलाहाको पर्खाइमा छौँ। दुलाहाको पर्खाइमा भएको हुनाले उहाँलाई अमर प्रेम गर्ने, यहाँ हामीले हेऱ्यौँ भने उहाँलाई आफ्नो दुलाहालाई प्रेम गर्ने व्यक्ति चाहिँ सधैँभरि दुलाहाको आशामा अनि दुलाहाको बाटो हेर्दै रहनको निम्ति अनि उहाँको प्रेममा रहेर होइन शैतानमाथि विजय प्राप्त गर्दै उहाँको आगमन बादलमा हुँदाखेरि हामी चाहिँ एउटा असल एउटा अमर प्रभु येशूलाई अमर प्रेम गर्ने एउटा दुलहीको रूपमा रहन पर्दछ। त्यसकारण तपाईँ र मलाई यस धरतीमा प्रभुले राख्नुभएको छ, उहाँले चिन्नुभयो, छान्नुभयो। अनि हामी चाहिँ उहाँको सामर्थ्यमा, शक्तिमा होइन, उहाँको शक्तिमा सामर्थ्यमा चाहिँ बलवान हुनुपर्छ। अनि उहाँको शक्ति र उहाँको सामर्थ्य भनेको कुरा चाहिँ तपाईँ र मलाई चाहिँ जहिले पनि उहाँको शक्ति र सामर्थ्यले हामीलाई बलवान बनाउनुहुन्छ। हामी आफ्नो ज्ञान, हामी आफ्नो मानिसले आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो शक्तिले एक मिनट पनि शैतानसँग लड्न सक्दैन। तर जब हामी परमेश्वर पवित्र आत्मामा रहन्छौँ, परमेश्वरको शक्ति र सामर्थ्यमा रहन्छौँ भने शैतानले हामीलाई एक सेकेन्ड पनि छुन सक्दैन। किनकि शैतानमाथि विजय हासिल गर्ने त्यही हो जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भने विश्वास गर्छ। तपाईँ र म चाहिँ ख्रीष्ट येशूको दुलही अनि तपाईँ र म दुलाहालाई पर्खिने भएको हुनाले, दुलाहालाई यस धरतीमा प्रभु येशूको आगमनलाई पर्खिने व्यक्तिहरू भएको हुनाले उहाँको आगमन बादलमा नआउन्जेलसम्म तपाईँ र मैले चाहिँ हाम्रो लडाई यस धरतीमा चाहिँ शैतानसँगको लडाई, दुष्टै आत्मिक सेनाहरूको सँगको लडाई। अनि यहाँ हामीले हेऱ्यौँ भने प्रधानताका शक्तिहरूको, अनि यहाँ हामीले हेऱ्यौँ भने मानिसहरूसँगको होइन तर अदृश्य शक्तिसँगको हो, पापीहरूसँग होइन तर पापसँग हो। र हामीले यो कुरा चाहिँ एकदम बुझ्न पर्दछ। अनि यहाँनिर परमेश्वर वचनले हामीलाई स्पष्टसँगले भन्दछ सारा प्रार्थना, यसको निम्ति चाहिँ सारा प्रार्थना, हामी प्रार्थनामय जीवन होइन जिउन पर्छ। त्यो प्रार्थनाले चाहिँ तपाईँ र मलाई लड्नको निम्ति होइन, शैतानसँग विजय हासिल गर्नको निम्ति प्रार्थनाले सधैँभरि तपाईँ र मलाई शक्ति अनि सामर्थ्य दिँदछ। त्यसकारण यहाँनिर परमेश्वर वचन सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर,
पवित्र आत्मामा रहेर परमेश्वरको आत्मामा रहेर प्रार्थना गर्ने होइन, यो रुटिन जस्तो होइन, यो चाहिँ बडबडाएको जस्तो होइन, तर परमेश्वर पवित्र आत्माको उपस्थितिमा सदैव प्रार्थना गर्ने, सचेत हुने, जागा रहने परमेश्वरको वचनले यहाँ हामीलाई त्यही कुराहरू भन्छ। अनि हाम्रो निम्ति मात्र होइन तर सबै सन्तहरूको निम्ति। यतिखेर विश्वमा होइन आजको दिनसम्ममा 2,35,000 भन्दा बढी व्यक्ति 2,40,000 व्यक्ति कोरोना भाइरस कोभिड-19 को कारणले मृत्युवरण गरेको छ। उनीहरूको शोक सन्तप्त परिवारजनहरूको निम्ति प्रार्थना गर्ने समय हो। यतिखेर लगभग 34 लाख मानिसहरू चाहिँ कोरोना भाइरस कोभिड-19 को कारणले उनीहरू चाहिँ संक्रमित भएको छन्। उनीहरूलाई एकदम साह्रो चिन्ता फिक्री छ। उनीहरूको निम्ति हामी प्रार्थना गर्दैनौँ, उनीहरूको चङ्गाइको निम्ति हामी प्रार्थना गर्ने हो। आज चाहिँ नि विश्वभरि नै होइन सरकारहरू अर्थतन्त्र डमाडोल भएको छ। अनि हामीले हाम्रो निम्ति मात्र होइन विश्वमा भएका सन्तगणहरूको निम्ति, विश्वको निम्ति पनि हामीले प्रार्थना गर्ने हो। किनकि विश्वलाई होइन शैतानले राज्य गरिरहेछ। राज्य गर्ने अझ मानिसहरूको जीवनमा चाहिँ यस्ता कुराहरू ल्याउने, कतिवटा कुराहरू ल्याउने कामहरू गरिरहेछ। त यी सबै कुराहरूमाथि परमेश्वर प्रभु येशू ख्रीष्ट जो जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, जो हाम्रो दुलहा हुनुहुन्छ, अनि उहाँले दुलहीको सुरक्षा गर्नुहुन्छ। अनि तपाईँ र म दुलही हौँ, अनि तपाईँ र मैले उहाँलाई प्रेम गरेका छौँ। उहाँको प्रेमको खातिर उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिला हामी पापी छँदै उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँको प्रेमलाई हामीले सम्झेर उहाँलाई प्रेम गर्नको निम्ति उहाँको वचन चाहिँ हामीले पालन गर्न पर्दछ। हामीले योना रचित सुसमाचार 14:21 र 23 हेऱ्यौँ भनेदेखि मलाई प्रेम गर्ने त्यही हो जसले मेरो वचन पालना गर्दछ। एउटा दुलहीले दुलहालाई जुन प्रेम गर्न पर्छ, त्यो प्रेम चाहिँ दुलहाको वचनलाई जब हामी स्वीकार गर्छौँ, वचनलाई हामी पालना गर्दछौँ, अनि त्यो चाहिँ एउटा असल प्रेम हो। अनि यहाँनिर म अन्तिममा जाँदछु। हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू, कस्तो मिठो शब्द छ। येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू, तपाईँले याद गर्नुभएको छ एफिससको मण्डलीलाई प्रेरित पावलले त्यहाँ सुसमाचारद्वारा स्थापित भयो। एफिससको मण्डलीलाई पावलले त्यतिखेर आजभन्दा लगभग 1970 वर्ष अगाडि होइन 1960 वर्ष अगाडि नै उहाँले बताउनु भएको थियो कि म गएपछि चाहिँ बुवासाहरू आउनेछ। हेर है बुवासाहरू आउनेछ, होसियार बस, तिमीहरू चाहिँ आत्मिक हात हतियार धारण गर भनेर भन्नुभएको थियो। दुःखको कुरा एफिससको मण्डलीले त्यो काम गरेन। तपाईँले प्रकाशको पुस्तक 2:4 हेर्नु हो भने एफिससको मण्डलीलाई प्रभुले दर्शन दिनुभयो र त्यहाँनिर बताउनु भएको छ तिमीहरूले पहिलो प्रेम त्यागेका छौ। पहिलो प्रेम, परमेश्वरलाई गर्नुपर्ने प्रेम, जो दुलहीले दुलहालाई गर्ने पर्ने प्रेम, त्यो प्रेमको चाहिँ आधिकारिक व्यक्ति भनेको दुलहा नै। हरेक श्रीमतीको त्यो अमर प्रेम चाहिँ को हकदार चाहिँ श्रीमान हुन्छ। श्रीमानको अमर प्रेमको हकदार श्रीमती हुन्छ। पहिलो प्रेम चाहिँ त्याग। अहिले याद गर्नुहुन्छ एफिससको मण्डली भनेको चाहिँ, एफिसस भनेको अहिले टर्की देश पर्छ। अहिले टर्की देशमा चाहिँ 1% क्रिस्चियन पनि छैन, जबकि त्यो समयमा सारा एफिसस टर्कीवासी एफिससकोहरूले चाहिँ विश्वास गरे। त्यहाँ शक्तिशाली मण्डली भएको थियो, तर उनीहरूले आत्मिकी हात हतियार धारण नगरेको कारण चाहिँ उनीहरू शैतानबाट परास्त भए। आज दुःखको कुरा टर्की देश चाहिँ मुस्लिम कन्ट्रीको रूपमा भएको छ। आज एफिसस त्यो चाहिँ मुस्लिम कन्ट्रीको रूपमा, मुस्लिम देशको रूपमा भएको छ। किनभने उनीहरूले चाहिँ आत्मिकी हात हतियारहरू धारण गरेन। शैतानमाथि विजय प्राप्त गर्नुपर्ने, शैतानको कब्जाबाट मानिसहरूलाई छुटकारा दिने काम नगरेको कारणले गर्दाखेरि चाहिँ आज एफिसस भन्ने स्थान जो टर्कीमा पर्छ, आधुनिक टर्कीमा पर्छ, त्यो देश आज चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने देशको रूपमा रहेन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ, हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, हामी विश्वासीले याद गर्नुपर्दछ कि परमेश्वरको सारा हात हतियार जो यहाँनिर 6वटा कुरा दिएछ, 5वटा कुरा हाम्रो डिफेन्सको निम्ति, हाम्रो रक्षाको निम्ति,
हामी त्यो प्रहार रोक्नको निम्ति दिनुभएको छ भने एउटा कुरा जो परमेश्वरको पवित्र आत्माको तरबार हो, जो परमेश्वरको वचन हो, त्यो चाहिँ प्रहार गर्नको निम्ति, शैतान माथि विजय प्राप्त गर्नको निम्ति, शैतानका सारा जालु अन्धकारका शक्ति माथि प्रहार गर्नको निम्ति र मानिसहरूलाई छुटकारा दिने त्यो परमेश्वरको वचन हामीले हमेशा अध्ययन गर्ने र प्रयोग गर्ने। अनि यहाँनिर हामीले हेऱ्यौँ सारा समय प्रार्थना गर्ने, अनि यहाँनिर हामीले हेऱ्यौँ खराब दिनको सामना गर्न खडा हुने। अनि यो बेला चाहिँ हामी खडा हुन पर्दछ, यो बेला परमेश्वरको हात हतियारलाई धारण गर्न पर्दछ। अनि तपाईँ र म एउटा दुलही र दुलाहाको आगमनको निम्ति चाहिँ आगमनको पर्खाइमा बस्ने व्यक्तिहरू तपाईँ र मैले चाहिँ होइन, हिन्दी फिल्ममा भने जस्तो भिलेनसँग चाहिँ शत्रु शैतान होइन भिलेनसँगको चाहिँ लडाइँमा चाहिँ हामी विजय हासिल गर्दै परमेश्वर जो हाम्रो नायक येशू ख्रीष्ट हुनुहुन्छ उहाँको आगमन हुँदाखेरि बादलमा तपाईँ र म चाहिँ एउटा असल दुलहीको रूपमा उहाँसँगै जानको निम्ति र स्वर्गीय राज्यको हकदार बन्नको निम्ति हामीले आत्मिक लडाई जित्नुपर्छ। आत्मिक लडाई जित्नको निम्ति आत्मिकी हात हतियारहरू हामीले धारण गर्न पर्दछ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँले याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले दिनुभएको यो हात हतियारहरू तपाईँसँग छ कि छैन? कमर सत्यको पेटीले कमर तपाईँले आफ्नो आत्मिकी कमर कस्न भएको छ कि छैन? तपाईँको धार्मिकताको छाती पाता लगाउनु भएको छ कि छैन? खुट्टाको मिलापको सुसमाचार तपाईँको जीवनमा छ कि छैन? अनि विश्वासको ढाल उठाउनु भएको छ कि छैन? अनि मुक्तिको टोप लगाएर शैतानलाई जो परमेश्वरको वचन तरबार हो, त्यो तरबार तपाईँले भिरेर तरबारद्वारा शैतानको सारा किल्लालाई ध्वस्त पार्नु भएको छ कि छैन? आज तपाईँले मरण गर्ने पर्ने कुरा हो। परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरले हामी सबैलाई आशिष दिनु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको शरणमा हामी आउँदछौँ। यो समय तपाईँले दिनुभएको लागि धन्यवाद। तपाईँको वचन आज हामीले हेरेका छौँ, आत्मिकी हात हतियार। प्यारो परमेश्वर, हामी आत्मिकी सेना हौँ अनि तपाईँ परमेश्वर हाम्रो कप्तान, येशू ख्रीष्ट हाम्रो कप्तान हुनुहुन्छ। अनि तपाईँको आदेशलाई पालन गर्दै यस धरतीमा शैतानमाथि विजय प्राप्त गर्नको निम्ति दिनुभएको हात हतियारलाई धारण गर्दै शैतानको कब्जाबाट मानिसहरूलाई छुटकारा दिलाउन तपाईँ प्रभु येशू ख्रीष्टले हामीलाई शक्ति अनि सामर्थ्य दिनुभएको छ। तपाईँलाई धन्यवाद। सदैव तपाईँसँग रहेर जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस् र धन्यवाद भन्दछौँ। यो वचनको निम्ति सबै कुरामा तपाईँको आशिष हामी चाहन्छौँ। धन्यवाद, आशिषको लागि धन्यवाद। आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ सबैजनालाई जय मसीह।